विद्यार्थीको उपस्थिति नियमित गराउन रोल्पाको एक सरकारी विद्यालयले स्वास्थ्य परीक्षणको व्यवस्था गरेको छ। करिब 3000 विद्यार्थी रहेको लिवाङको बालकल्याण नमूना माध्यमिक विद्यालयले आन्तरिक स्रोतबाट विद्यालयभित्रै 3 शय्याको स्वास्थ्य सेवा सुचारु गरेको हो। 3 शय्याको स्वास्थ्य सेवाका लागि लुम्बिनी प्रदेश सरकारले एक अनुमति दिएको छ भने विद्यालयले आन्तरिक स्रोतबाट स्टाफ नर्स राखेको छ। स्वास्थ्य सेवामा समाधान हुन नसक्ने बिरामीलाई रोल्पा अस्पतालमा पठाउने गरिएको छ। अन्य समयमा छात्रका लागि महिनावारी व्यवस्थापन, सरसफाई, पानी शुद्धिकरण, साबुन पानीले हात धुने तरिका, पोषण, बालविवाह जस्ता विषयमा पनि परामर्श दिने गरिएको छ। स्वास्थ्य सेवा विद्यालयमै पाएपछि विद्यार्थीहरू पनि खुसी छन्। बिरामी भएपछि चाहिँ पहिले चाहिँ घर जानु पर्दैन के, अहिले चाहिँ अब नै पहिला हेल्थमा आएर त्यस्तै सजिलो छ एकदमै। ड्रेसिङको सुविधा, औषधि, ट्याब्लेट्सहरू विभिन्न त्यस्ता सामग्रीहरू पाइन्छ। विद्यालयमा पढ्दा पढ्दै अकस्मात बिरामी परेपछि 1 घण्टा दूरीमा रहेको रोल्पा अस्पतालमा जाडा विद्यार्थीहरूको पढाइ छुट्ने गरेको थियो। स्वास्थ्य संस्थाहरू टाढा हुँदा विद्यार्थीहरू बिरामी हुँदा दैनिक 20-30 जना विद्यार्थीको पढाइ प्रभावित हुने गरेको थियो। अहिले दैनिक विद्यालयमा 10 देखि 30 जना विद्यार्थीको उपचार हुने गरेको छ। दैनिक 1 बजेपछि बिरामीको उपचार गर्ने समय तोकिएको छ। टाउको दुख्यो, पेट दुख्यो भनेर चोटपटक लाग्यो भनेर आउँछन्। अब यहाँ गर्न सक्ने चाहिँ गर्छन् प्राथमिक उपचारहरू, अब यहाँ नसकिने भने अस्पताल जिल्ला अस्पताल पठाइदिन्छन्। विद्यालयको जुन आन्तरिक स्रोत छ त्यो आन्तरिक स्रोतबाट नै हामीले औषधि उपचारको व्यवस्था गरेका छौँ भने केही औषधिहरू नगरपालिका स्वास्थ्य शाखा र जिल्ला अस्पताल रोल्पाबाट पनि हामीले सहयोग लिने गरेका छ। विद्यालयमा 2900 विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यालय परिसरमै स्वास्थ्य सेवा सञ्चालन गर्ने यो रोल्पाको पहिलो विद्यालय हो। त्यसो त रोल्पाको त्रिवेनी गाउँपालिकाले प्रत्येक विद्यालयमा 1 नर्स 1 विद्यालय कार्यक्रम लागू गरेको छ। कान्तिपुर समाचारका लागि मिन्द्रा आजरोका